हेलो गाइज, आजको यस भिडियोमा हामी कक्षा 10 को पार्ट 7 वर्ग समीकरणको हामी एक्सरसाइज गर्न गइरहेको छौँ र यसभन्दा पहिलाको भिडियोहरूमा हामी पार्ट 6 सम्म गरिसकेका छौँ र त्यो भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्नु होला र सब्स्क्राइब गर्नु होला र शेयर गर्नु होला, कमेन्ट गर्नु होला। सबै हामी सेट पहिलो पार्ट 1 देखि लिएर 6 सम्म हामी एउटा प्लेलिस्ट बनाएर त्यसमा राखिसकेका छौँ। त्यसमा गएर तपाईहरु हेर्न सक्नुहुन्छ। अब हामी यसको एक्सरसाइज गर्न गइरहेको छौँ। अभ्यास 7.1। अब क्वेश्चन नंबर 1 को दिएको मध्ये कुन कुन वर्ग समीकरण कारणसहित लेख्नुहोस्। x minus 2 cos square 2 plus 1 is equal to 2x minus 3। अब यसलाई सोल्युसन गर्दा अब x को भ्यालु दुईटा आयो। अब दुईटा मध्ये एउटाको भ्यालु x को भ्यालु x is equal to 4 र अर्को x is equal to 2 आयो। अब यो वर्ग समीकरण हो किनभने वर्ग समीकरण हो किनकि x को मान दुईवटा छन्। x को मान दुईवटा आयो भने यो वर्ग समीकरण हो, क्वाड्रेटिक इक्वेसन हो भन्दाखेरि यसको वर्ग समीकरण हो। अब खमा खको क्वेसन के छ भन्दा x into x plus 1 plus 8 is equal to x plus 2 into x minus 2। अब यो वर्ग समीकरण हो कि होइन भन्दाखेरि कसरी पत्ता लगाउने। अब यहाँ x को भ्यालु कति, x को भ्यालु -12 आयो। अब यो वर्ग समीकरण होइन किनभने यसको भ्यालु एउटा आएको कारणले यसको मान एउटा मात्र छ। दुईटा आयो भन्दाखेरि यो हुन्छ तर एउटा आयो भने हुँदैन। अब गमा x into 2x plus 3 equal to x square plus 1। अब यसलाई सोल्युसन गर्दा यसको भ्यालु दुईटा आयो, वर्ग समीकरण हो किनकि x को भ्यालु दुईवटा आउँछ। अब x plus 2 को हल इक्वल टु x क्यूब minus 4 गर्दा यसलाई फेरि सोल्युसन गर्दा यसको फेरि के हुन्छ, यो वर्ग समीकरण हो किनकि x को मान दुईवटा आउँछ। अब फेरि अर्को x स्क्वायर प्लस 3x प्लस 1 इक्वल टु x minus 2 होल स्क्वायर। अब यसलाई फेरि सोल्युसन गर्दा x को भ्यालु एउटा आयो, x इक्वल टु 7/3। अब यो वर्ग समीकरण होइन किनभने वर्ग समीकरण होइन किनकि x को मान एउटा मात्र छ। अब चमा x plus 2 को हल q इक्वल टु 2x into x स्क्वायर माइनस 1। अब यसलाई सोल्युसन गर्दा के हुन्छ भन्दाखेरि यो x यसको वर्ग समीकरण हुँदैन किनभने यसको भ्यालु 3 वटा आउँछ भन्दाखेरि यसको हुँदैन। अब 2 मा खण्डीकरण विधिबाट हल गर्नुस्। अब यो इक्वेसनलाई हामी खण्डीकरण विधिबाट हल गर्नुपर्छ। फ्र्याक्सन विधिबाट हामी x स्क्वायर माइनस 3x minus 10 इक्वल टु 0 यो भयो। अब x स्क्वायर माइनस 3x minus 10 इक्वल टु 0 फेरि यहाँ हेर हामी सोल्युसन गर्दा अब हाम्रो x स्क्वायर माइनस यसबाट हामी के 3x लाई हामी डिभाइड गर्दा दुईटा फर्म गर्दा 5 minus 2 हुन्छ। अब क्वेशन नम्बर 2 को खण्डीकरण विधिबाट हल गर्नुहोस्। x स्क्वायर माइनस 3x minus 10 इक्वल टु 0। अब यसलाई सोल्युसन गर्दा x को भ्यालु कति आयो भन्दाखेरि 5 र अर्को भ्यालु 2 आयो। यो x को भ्यालु 5 र -2 हुन्छ। अब फेरि खमा 2x स्क्वायर प्लस x minus 6 इक्वल टु 0। अब यसलाई सोल्युसन गर्दा x को भ्यालु कति आयो भन्दाखेरि x इक्वल टु 2 और x इक्वल टु कति आयो फेरि अर्को भ्यालु -3/2 आयो। फेरि अब गको 2x स्क्वायर माइनस x प्लस 1/8 इक्वल टु 0 यसको सोल्युसन गर्दा x को भ्यालु कति आयो भन्दाखेरि 1/4 आयो। अब घको 100x स्क्वायर माइनस 20x प्लस 1 इक्वल टु 0। अब यसलाई सोल्युसन गर्दा x को भ्यालु कति आयो भन्दाखेरि 1/10 आयो। अब अङ्कको x स्क्वायर माइनस 45x प्लस 324 इक्वल टु 0। अब यसलाई सोल्युसन गर्दा हामी फर्मुला युज गरेर सोल्युसन खण्डीकरण गर्दा यसको x को भ्यालु कति आयो भन्दाखेरि 0, यसको भ्यालु यहाँ कति आयो भन्दाखेरि 9 आयो। अब फेरि अर्को 9 र 36 दुईटा भ्यालु छ, यसको 9 र 36 छ यहाँ। र अर्को चको x स्क्वायर माइनस 27 इन्टु प्लस 182 इक्वल टु 0। अब यसलाई खण्डीकरण गर्दा यसको x को भ्यालु कति आयो भन्दाखेरि 13 र 14 आयो यसको भ्यालु। अब क्वेशन नम्बर 3 को वर्ग पूर्ण गरेर हल गर्नुहोस्।
वर्ग पूरा गरेर हल गर्नुहोस्। अब एक्स स्क्वायर माइनस 6x प्लस 9 इक्वल टू 0। अब यसलाई हल गर्दा यसको एक्सको भ्यालु कति आयो भन्दाखेरि 3 3 दुईटा भ्यालु आयो र 3 3 यसको भ्यालु आयो। अब फेरि खमा 9x स्क्वायर माइनस 15x प्लस 6 इक्वल टू 0। अब यसलाई हल गर्दा यसको एक्सको भ्यालु कति आयो भन्दाखेरि यहाँ x इक्वल टू 1 1 र अर्को x इक्वल टू 2/3 आयो। अर्को क्वेसन, अब क्वेसन नम्बर ग को 2x स्क्वायर माइनस 5x प्लस 3 इक्वल टू 0। अब यसलाई हल गर्दा x को भ्यालु कति आयो भन्दाखेरि 1 और 3/2 यसको भ्यालु आयो। अब घ को क्वेसन नम्बर घ मा 5x स्क्वायर माइनस 6x माइनस 2 इक्वल टू 0। अब यसलाई हल गर्दा x को भ्यालु कति आयो भन्दाखेरि x इक्वल टू प्लस रुट अंडर 3 प्लस रुट अंडर 19/5 यसको एन्सर आयो। यसको x को भ्यालु त्यही आयो। अब अंग को x स्क्वायर प्लस 15/16 इक्वल टू 2x। अब यसलाई हल गर्दा x को भ्यालु कति हुन्छ, x को भ्यालु 3/4 और 5/4 यसको x को भ्यालु आयो। अब च x स्क्वायर प्लस 2x इक्वल टू 35/9। अब यसलाई हल गर्दा यसको x को भ्यालु कति हुन्छ 5/3 5/3 हुन्छ र अर्को 5/3 र अर्को 7/3 यसको भ्यालु भयो। अब क्वेसन नम्बर 4 को सूत्र प्रयोग गरेर हल गर्नुहोस्। अब यसमा हामी फर्मुला युज गरेर हल गर्छौँ र यो क्वाड्रेटिक इक्वेसनको एउटा फर्मुला हो। के छ भन्दाखेरि माइनस बी प्लस माइनस रुट अंडर बी स्क्वायर माइनस 4ac/2। यो वर्ग समीकरणको एउटा फर्मुला हो, मेन फर्मुला यही हो। माइनस बी प्लस माइनस रुट अंडर बी स्क्वायर माइनस 4ac/2 यो मेन फर्मुला हो। अब यसमा हामी सूत्र प्रयोग गरेर हल गर्दा दुईटा इक्वेसन छ भन्दाखेरि यहाँ एक्स स्क्वायर माइनस 9x प्लस 20 इक्वल टू 0। अब कम्पेरिङ विथ एक्स स्क्वायर प्लस bx प्लस c इक्वल टू 0। अब यसमा हामी यसमा कम्पेयर गर्दा पहिले हामी a को भ्यालु कति हुन्छ र b को कति र c को कति। अब तीनटा छ a b c। अब a को भ्यालु कति भन्दाखेरि एक्स स्क्वायर भन्दाखेरि 1 हुन्छ यहाँ। अब b को भ्यालु कति हुन्छ 9 हुन्छ -9। अब c को भ्यालु कति हुन्छ भने +20 20 भयो। अब यहाँ फर्मुलामा पुट गर्दा यहाँ फर्मुलामा b को भ्यालु यहाँ का फेरि b को भ्यालु यहाँ पुट गर्दा यहाँ 4 इन्टु a र c को भ्यालु पुट गरेर फेरि बाइ 2 इन्टु a को भ्यालु पुट गर्दा कति हुन्छ भन्दाखेरि यसलाई सोलुसन गर्दा अब यहाँ दुईटा कन्डिसन आयो। यहाँ x इक्वल टू 9 प्लस माइनस 1/2 हुन्छ। दुईटा कन्डिसन भयो। हामी पहिला पोजिटिभ दुईटा पोजिटिभ र नेगेटिभ भयो। अब हामी नेगेटिभ र पोजिटिभ दुवैले गर्छौँ भन्दाखेरि यहाँ x इक्वल टू पहिला टेकिङ नेगेटिभ। अब नेगेटिभ लिएर गर्दा 9 x इक्वल टू 9 माइनस 1/2 ले गर्दा 8/2 इक्वल टू 4 आयो। अब पोजिटिभ लिँदा x इक्वल टू 9 प्लस 1/2 गर्दा यसको 5 आयो। अब x को भ्यालु कति दुईटा भयो, अब 4 र 5 भयो। अब यस्तै यसको खमा एक्स स्क्वायर प्लस 2x माइनस 143 इक्वल टू 0। अब यसले कम्पेरिङ फेरि यो एक्स स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 यसलाई यसबाट हामी कम्पेरिङ गर्दा अब a को भ्यालु कति 1 आयो, b को भ्यालु +2 आयो र c को भ्यालु -143 आयो। अब फेरि यो फर्मुलामा यो भ्यालु पुट गर्दा फेरि दुईटा कन्डिसन आयो नेगेटिभ र पोजिटिभ। फेरि नेगेटिभ र पोजिटिभ गर्दा x को भ्यालु कति आयो -13 र अर्को 11 आयो। नेगेटिभ -13 आयो र पोजिटिभ लिँदा त्यसको 11 आयो। अब फेरि गमा यस्तै गको छ 3x स्क्वायर माइनस 5x प्लस 2 इक्वल टू 0। अब फेरि यसलाई यो कम्पेरिङ गर्दा ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 यसमा कम्पेरिङ गर्दा a को भ्यालु कति हुन्छ 3 हुन्छ, b को भ्यालु -5 र c को भ्यालु +2 भयो। अब यो फर्मुलामा फेरि हामी भ्यालु योहरू पुट गर्दा abc को भ्यालु पुट गर्दा फेरि यहाँ सोलुसन गर्दा दुईटा कन्डिसन आयो नेगेटिभ र पोजिटिभ। र नेगेटिभलाई सोलुसन गर्दा x को भ्यालु कति पायो 2/3 आयो। अब पोजिटिभलाई सोलुसन गर्दा x को भ्यालु कति आयो भने 1 आयो। अब फेरि x को भ्यालु दुईटा आयो 2/3 र अर्को 1। अब क्वेसन नम्बर घ को 2x स्क्वायर माइनस 2 इन्टु रुट अन्डर 2x प्लस 1 इक्वल टू 0। अब यसलाई हामी रुट अन्डरवाला हो। फेरि यसलाई हामी यही कम्पेरिङ गर्दा ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0। यसलाई कम्पेरिङ गर्दा फेरि a को भ्यालु कति आयो भने 2 आयो
बी को भ्यालु कति -20√2 आयो एन्ड सी को भ्यालु कति +1 आयो। अब फेरि यो फर्मुलामा यो भ्यालु पुट गर्दा यसको दुईटा कन्डिसन फेरि आयो, पोजिटिभ र नेगेटिभ। नेगेटिभमा गर्दा x को भ्यालु 1/√2 आयो र अर्को पोजिटिभ लिँदा x को भ्यालु कति आयो भन्दाखेरि 1/√2। दुवैको सेमै आयो भन्दाखेरि यसको पोजिटिभ नेगेटिभको भ्यालु 1/√2 आयो, x को भ्यालु आयो। अब अङ्कको x + 1/x = 3। अब यो भयो। अब यसलाई हामी पहिला यो फर्ममा ल्याउनको लागि पहिला हामी यसलाई हल गर्छौँ। त x + 1/x = 3 भयो यो क्वेसन। र अब यसलाई हामी हल गर्दा x² - 3x + 1 = 0 आयो। अब हामी कम्पेयरिङ गर्छौँ यसबाट ax² + bx + c = 0। अब यसबाट हामी कम्पेयरिङ गर्दा a को भ्यालु कति 1 आयो, b को भ्यालु -3 आयो र c को भ्यालु +1 आयो। अब यो फर्मुलामा यो भ्यालुहरू पुट गर्दा यसको दुईटा कन्डिसन फेरि आयो, पोजिटिभ र नेगेटिभ। प्रत्येकमा यो फर्मुला पोजिटिभ र नेगेटिभ दुईटा कन्डिसन आउँछ र दुईटै हामी सोल्भ गर्छौँ र दुईटैको भ्यालु फरक फरक आउला, कुनै सेम आउला तर आउला। अब x = कति आयो भने -3√5/2 यो आयो x को पहिलो भ्यालु नेगेटिभ लिँदा, र पोजिटिभ लिँदा कति आयो भन्दाखेरि x = 3 + √5/2 आयो। अब क्वेसन नम्बर 4 मा 1/x + 1/x - 2 = 3। अब यसलाई हल गर्दा यो फर्ममा हामी हल गर्दा यो फर्ममा आयो 3x² - 8x + 2 = 0 आयो। अब यसबाट कम्पेयरिङ गर्दा a को भ्यालु कति 3 आयो, b को भ्यालु -8 आयो र c को भ्यालु +2 आयो। अब यो फर्मुलामा यो भ्यालुहरू पुट गर्दा abc को भ्यालु पुट गर्दा यहाँ सोल्युसन गर्दा फेरि यहाँ x = -4 -√10/3 यो नेगेटिभको साइन लिँदा यो भयो र पोजिटिभ लिँदा कति भयो भने x = 4 + √10/3 आयो। दुईटा आयो एन्सर। अब 6 मा 1/x + 4 * 1/x + 4 - 1/x - 7 = 11/13। अब यसलाई हल गर्दा फेरि यहाँ यस्तो फर्ममा आयो कति x² - 3x + 2 = 0 आयो। अब फेरि यसलाई योबाट कम्पेयरिङ गर्दा कम्पेयरिङ विथ ax² + bx + c = 0 भयो। अब a को भ्यालु कति 1, b को भ्यालु -3 र c को भ्यालु +2 आयो। अब यो फर्मुलामा पुट गर्दा फेरि x कति आयो भन्दाखेरि x को भ्यालु 3 ± 1/2 आयो। अब यसलाई नेगेटिभ र पोजिटिभ लिँदा पहिला नेगेटिभमा लिँदा कति 1 आयो x को भ्यालु र पोजिटिभ लिँदा यसको 2 आयो। अब x को भ्यालु दुईटा भयो 1 र 2। क्वेसन नम्बर 5 मा यो कक्षा 10 को पहिलो त्रैमासिक परीक्षामा रामनरेश महतोले 2 विषय गणित र अङ्ग्रेजी गरी जम्मा 30 अङ्क मात्र ल्याएको छन्। यदि उनले गणितमा 2 अङ्क बढी र अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएको भए ती 2 विषयमा ल्याएको अङ्कको गुणाफल 210 हुने थियो भने उनले गणित र अङ्ग्रेजीमा कति ल्याएको छन् पत्ता लगाउनुहोस्। अब सोल्युसन गर्दा सोल्युसन मानव गणित र अङ्ग्रेजी क्रमशः x र y अङ्क ल्याएको छ। लेट साइन्स एन्ड इङ्ग्लिस भन्दाखेरि यहाँ लेट गणित छ भन्दाखेरि यहाँ म्याथ एन्ड इङ्ग्लिस x एन्ड y अङ्कले रिप्रेजेन्ट हामी गरेको छ। यहाँ केस 1 पहिलो केसमा के छ भन्दाखेरि दुवैको अङ्क जोड्दा कति 30 भयो, x + y = 30। अब x को भ्यालु कति हुन्छ भन्दाखेरि x = 30 - y एउटा यो इक्वेसन भयो। र अर्को केस नम्बर 2 मा x + 2 र y - 3 = x + 2 * y - 3 = 210 यो दोस्रो इक्वेसन भयो। अब यसलाई हामी x को भ्यालु हामी यहाँ पुट गर्छौँ। यहाँ x यो इक्वेसन 2 मा हामी केस 1 को x को भ्यालु यहाँ पुट गर्दा x को भ्यालु 30 - y + 2x र फेरि y - 3 = 210। अब यसलाई हामी सोल्युसन गर्दा y कति आयो भन्दाखेरि y - 8 = 0 र अर्को y = 18 आयो। अब यसलाई हामी
आइदर दुईटा कन्डिसन आयो। अब फेरि हामी y इक्वल टु कति हुन्छ भन्दाखेरि 13 17 र अर्को वेन y इक्वल टु 18 भयो। अब दुईटा एन्सर आयो। अब के छ भन्दाखेरि अब इक्वेसन 1 को x इक्वल टु 30 माइनस y। अब 30 माइनस 18 इक्वल टु 12 हुन्छ। अब अर्को x को भ्यालु यति 12 आयो। फेरि अर्को x को भ्यालु के हुन्छ भन्दाखेरि x इक्वल टु 30 माइनस y इक्वल टु अब दोस्रो भ्यालु यहाँ फेरि 17 राख्दा 30 माइनस 17 गर्दा 13 आयो। दुवै इक्वेसन 1 बाट र y को भ्यालु फरक फरक भएकाले अब राख्दा x को भ्यालु कति हुन्छ भन्दा दुईटा भ्यालु आयो 12 र 13 आयो। अब गणित र अंग्रेजी विषय क्रमशः 12 र 13 अथवा 13 र 17 अङ्कले ल्याएको छन् भन्दाखेरि x र y को दुईटा आयो भ्यालु, दुईटै हुन सक्छ। अब 6 को क्वेशन नम्बर 6 यहाँ एउटा आयतकार खेल मैदान चित्र देखाइएको छ। यसको लामो भुजा छोटो भुजा भन्दा 30 मिटर बढी छ, तर यसको विकर्ण छोटो भुजा भन्दा 60 मिटर बढी छ। आयतकार खेल मैदानको लम्बाई र चौडाई पत्ता लगाउनुहोस्। अब आयतकार मैदानको लम्बाई र चौडाई कति हुन्छ भन्दाखेरि यो पत्ता लगाउनु पर्ने हो। र दोस्रोमा उक्त खेल मैदानको 12 मिटर इन्टु 19 मिटर दुवाको चप्री बिछाउँदै जामा कति चप्री आवश्यक पर्छन् पत्ता लगाउनुहोस्। अब खमा उक्त जग्गाको वरिपरि 4 फनको काडे तार लगाउनु प्रति मिटर रु 15 का दरले कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अब सल्युसन मानौ लेट आयतको चौडाई b भयो b मिटर र लम्बाई l मिटर भयो। लम्बाई कति b प्लस 30 मिटर भयो। र विकर्ण भन्दाखेरि यो डायगोनल विकर्ण b इक्वल टु b प्लस 60 मिटर भए। अब we know that p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h स्क्वायर यो हाइपोटेनियस को फर्मुला हो। p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h स्क्वायर हाइपोटेनियस फर्मुला। अब b स्क्वायर प्लस p भन्दाखेरि लम्ब l स्क्वायर इक्वल टु d स्क्वायर यो फर्मुलामा हामी यो भ्यालुहरु पुट गर्दा यसको सल्युसन गर्दा भन्दाखेरि b को मान कति आयो भन्दाखेरि 90 मिटर र अर्को माइनस 30 मिटर आयो b को भ्यालु। माइनस भन्दाखेरि लम्बाई कुनै पनि वस्तुको लम्बाई या चौडाई माइनस हुँदैन भन्दाखेरि यो पोजिटिभ तिर लम्बाई चौडाई हुन्छ 5 मिटर 10 मिटर 20 मिटर 2 मिटर 3 मिटर 1 सेन्टि 2 सेन्टि यो पोजिटिभ तिर हुन्छ। त्यसकारण यो माइनस 30 मिटर जुन छ यो असम्भव भएकाले यो हुँदैन र यो b इक्वल टु 90 मिटर यो सम्भव छ। अब when b इक्वल टु 90 सेन्टिमिटर र अब l इक्वल टु कति हुन्छ भन्दा b प्लस 30। अब l इक्वल टु यहाँ कति दिएको छ b प्लस 30 को 30 दिएको छ। त्यसकारण b इक्वल टु 30 इक्वल टु 90 प्लस 30 गर्दा कति आयो भन्दाखेरि b को 90 प्लस 120 आयो। अब l को भ्यालु 120 आयो। अब आयतकार खेल मैदानको लम्बाई र चौडाई क्रमशः 120 मिटर इन्टु 90 मिटर छन्। अब क्वेशन नम्बर ख गर्छु। अब क्वेशन नम्बर क को त यो भइहाल्यो। अब क्वेशन नम्बर ख मा आयतको क्षेत्रफल a इक्वल टु l इन्टु b हुन्छ। अब यो फर्मुला हो आयतको क्षेत्रफलको l इन्टु b हुन्छ। अब 12 लम्बाई त 120 मिटर इन्टु चौडाई 90 मिटर भए। अब यसको कति 10,800 स्क्वायर मिटर यसको भयो। अब एरिया अब प्रति दुवाको चपारीको क्षेत्रफल a1 इक्वल टु l1 इन्टु b1 इक्वल टु 12/9 को हो र यसको कति आयो 108 स्क्वायर मिटर र दुवाको चपारीको संख्या कति हुन्छ। अब ठुलो एरिया भन्दाखेरि आयत जग्गाको क्षेत्र खेल मैदानको क्षेत्रफलबाट यो चपारीको क्षेत्रफल हामी डिभाइड गर्छौं। अब 10,800 स्क्वायर मिटर बाइ 108 स्क्वायर मिटर गर्दा यसको 100 नम्बर्स अफ चपारी भन्दाखेरि दुवाका चपारीको संख्या कति आयो भन्दाखेरि 100 वटा आयो। नम्बर 100 आयो। अब 100 आयो। अब उक्त खेल मैदानमा 12 मिटर इन्टु 9 मिटर दुवाको चपारी
बिछाउँदा जम्मा कति खर्च लाग्छ जम्मा नम्बर्स भन्दा 100 वटा चपारी आवश्यक पर्छ। अब गमा आयतको परिमिति p = 2 * l + b यो फर्मुला हो। आयतको परिमिति पेरिमिटरको 2 * l + b हो। अब 2 * l को भ्यालु 120 मिटर प्लस 90 मिटर गर्दा यसलाई 2 * 110 गर्दा यसलाई यो दुईटैलाई जोड्दा भन्दाखेरि 110 हुन्छ र यो 110 * 2 गर्दा 420 मिटर भयो। अब यसको पेरिमिटर 420 मिटर भयो भने त्यसमा फोनको काँडे तार लगाउन कति लाग्छ भन्दाखेरि काँडे तार अब p = 4 * 420 अब यो 4 मिटर हाइटको भन्दाखेरि यसको 4 मिटर हाइटको लगाउनु पर्ने हो। त 4 * 120 मिटर = 1680 मिटर आयो। अब काँडे तार लगाउनु पर्ने। अब प्रति रेट भन्दाखेरि प्रति मिटर RS 15 प्रति मिटर 15 हो रु 15 हो। त टोटल कति होला तब t = p * r। अब p * r = 180 * 15 गर्दा यसलाई कति आयो 25,200 अब आयो टोटल खर्च त्यसमा लाग्छ। उक्त जग्गाको वरिपरि 4 फोनको काँडे तार लगाउनु प्रति मिटर रु 15 का दरले रु 25,200 खर्च लाग्छ। अब यो भिडियो तपाईले अन्त्यसम्म हेर्नु भएको सबैलाई धन्यवाद र यो भिडियो तपाईले हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्नु होला र धन्यवाद। अब अर्को भिडियोमा हामी फेरि यस्तो एक्सरसाइज 7.2 लिएर आउँछौं।